सो भनेपछि साइन्टिफिक लर्निङ प्रोसेसको मेन सबभन्दा सेन्ट्रल स्टेप के हो त एक्सपेरिमेन्ट हो सो द सेन्ट्रल स्टेप इज एक्सपेरिमेन्ट अफ कोर्स राइट एक्सपेरिमेन्ट अफ कोर्स यु निड टु सेन्ट्रल आस्पेक्ट तिमीसँग के हुनुपर्छ क्वेसन त तिमीले सोध्नै पर्यो क्वेसन त दुनियाँका क्वेसन मान्छेले सबैले क्वेसन बिनाको मान्छे छैन तर एक्सपेरिमेन्ट कमले गर्छन् सबभन्दा समस्या त्यो छ क्वेसन दुनियाँले गर्छ एक्सपेरिमेन्ट गरेर सत्यको खोजी कमले गर्छन् बुझिभएनौ क्वेसन त सबैका छन् यहाँ तिमीहरूका नि हजारौँ क्वेसनहरू छन् कि छैनन् छन् त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरिमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल बुझ्नु पर्यो एक्सपेरिमेन्टको लागि डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल के बेसिक कन्सेप्ट्सहरू हुन् यिनीहरू इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल अब एउटा एक्जाम्पल लिउँ लेट्स टेक एन example of this particular example. A gardener wants to investigate the effect of different types of fertilizer on the growth of certain plant species. Certain plant species छन् के छ प्लान्टको कुनै स्पिसिस छ केही स्पिसिसहरू छन् त्यसमा उसले के अध्ययन गर्न चाहन्छ त के इफेक्ट अफ के को इफेक्ट different types of fertilizer on the growth of certain types of fertilizers different types of fertilizers हो क्या न ती प्लान्ट स्पिसिसमा यो के को हेर ध्यान दिएर सुन इफेक्ट अफ डिफ्रेन्ट टाइप्स अफ फर्टिलाइजर्स अन सर्टन टाइप्स अफ प्लान्ट स्पिसिसमा त्यसको असर भन्न खोजेको त्यसको ग्रोथ के त ग्रोथमा कतिको असर गर्छ ग्रोथमा के त कतिको असर गर्छ डिफ्रेन्ट टाइप्स अफ फर्टिलाइजरको असर कस्तो छ जान्न मन लाग्यो यो त गार्डनरले पनि अध्ययन गार्डनर इज अल्सो अ साइन्टिस्ट बिकज इफ यु आर कन्सियस यु मेक एन इन्भेस्टिगेसन के गर्छौ तिमी इन्भेस्टिगेसन सो द क्वेसन वाट्स द क्वेसन हियर अब क्वेसन के हो त यहाँ वाट्स द करेक्ट क्वेसन टु आस्क यो केसमा गार्डनरले के त विभिन्न किसिमको फर्टिलाइजरको असर त्यसको प्लान्टहरूको ग्रोथमा असर के हुन्छ भनेर अध्ययन गर्नको लागि उसले क्वेसन सोध्नु पर्यो व्हाट इज द क्वेसन व्हाट आर द इफेक्ट्स अफ डिफ्रेन्ट टाइप्स अफ फर्टिलाइजर्स हो क्या न व्हाट आर द इफेक्ट्स अफ डिफ्रेन्ट टाइप्स अफ फर्टिलाइजर्स के त अन द growth of plant species आफूसँग भएका कुनै स्पिसिसहरूमा अध्ययन गर्दैछ विभिन्न थरी फर्टिलाइजर हुनसक्छ कुनै फर्टिलाइजरहरू के हुनसक्छ राम्रो हुनसक्छ कुनैले ग्रोथलाई अगाडि बढाउन सके कुनैले ग्रोथलाई घटाउन सके कुनैले रोगहरू ल्याउन सके हो क्या न एउटा फर्टिलाइजरले काम गर्न सक्यो तर अर्को फर्टिलाइजरले के काम गर्न नगर्न सक्यो हो क्या न एउटा फर्टिलाइजर हाल्दाखेरि बढी पानी राख्नु पर्न सक्यो एउटा फर्टिलाइजर युज गर्दाखेरि चाहिँ तिमीले अर्को कुनै औषधिको प्रयोग गर्न पर्ने हुन सक्यो भने धेरै कुरा छन् नि त छन् कि छैनन् त्यहाँ हजारौँ कुराहरू छन् तर हजारौँ कुराहरूको अध्ययन हामीले एकैचोटि गर्न सकिँदैन के गर्न सकिँदैन एकैचोटि सो देयर आर thousands of questions to be answered there are thousands of questions to be answered के हुँदैछ बाबा यहाँ ध्यान दियो to be answered हो कि हैन क्वालिटीको क्वेसन होला कुनै कस्तो क्वालिटी छ हैन त्यसपछि क्वान्टिटीको कुरा छ त्यसपछि डिजिजको कुरा छ ग्रोथको कुरा छ हैन क्वान्टिटी अफ वाटरको कुरा छ सनलाइटको कुरा छ बिकज आवर लाइफ डिपेन्ड्स अन thousands of other things भनेपछि त कुनै पनि चीज केमा भर पर्दो रहेछ a particular thing depends on a particular thing, let's say right time a particular thing depends on what bhana
on many factors. के त? Many factors. And these factors are called as variables, बाबा. यिनै फ्याक्टरहरूलाई नै भेरिएबल भनेर भनिएको, किनभने यिनै कुरा चेन्ज भयो भने ग्रोथमा चेन्ज आयो. हजारौं चिजहरू चेन्ज हुन्छन् नि, हजारौं चिजमा भर पर्यो परेन? अनि डिफरेन्स हो क्या, डिफरेन्स इन दोज फ्याक्टर्स, यिनी फ्याक्टरहरूमा परिवर्तन, यिनी फ्याक्टरहरूमा चेन्ज आयो भने, वाइ? बिकज change in these factors के हुन्छ? Affects the growth of the plant. भनेपछि what is a variable? हामीले सहज भाषामा बुझ्दाखेरि भेरिएबल भनेको के रहेछ त? भेरिएबल भनेको के रहेछ त? Substance which can affect. Variable is a factor that affects the growth of the plant. In this case, कुनै एक्सपेरिमेन्ट अर्को एक्सपेरिमेन्ट कन्डक्ट गर्दैछ भने भेरिएबल इज अ फ्याक्टर द्याट अफेक्ट्स द आउटकम अफ द एक्सपेरिमेन्ट. द्याट क्यान अथवा द्याट क्यान पसिबली अफेक्ट गर्न सक्ने सबै के त? Experiment. फ्याक्टर्सहरू के? फ्याक्टर्सहरूलाई हामीले के भनेर भनिन्छ? भेरिएबल भनेर भनिन्छ. बुझेनौ? And then how do I copy this? यसलाई म कपी गरौँ भनेको खै. Copy and then paste. Right. Now let's take a typical example. The example that we have taken. We want to study the effect of different types of fertilizers, right? Now, there are certain factors which are under our control. There are Certain factors under our control. There are certain factors that are under our control. Factors are under our control. And there are factors that are not under our control. राइट? तिमीले कुनै एक्सन गर्यौ, ए एक्सन गर्ने तिम्रो हातमा छ कि छैन? तिम्रो कुनै एक्सन छ कि छैन? तर ए एक्सनबाट बी रिजल्ट आयो. इज दिस अन्डर योर कन्ट्रोल? नो. दिस इज यस. बुलेट फायर गर्यौ, बुलेट फायर गर्ने कि नगर्ने भनेको के हो? कन्ट्रोल तिम्रो छ, तिम्रो कन्ट्रोल छ. एन्ड देन गएर चाहिँ कोही मान्छेलाई हान्ने कि नहान्ने के हो त? नो, कन्ट्रोलमा छैन. छ त? छैन. भनेपछि प्लान्टको हामीले के पढ्दैछौँ? प्लान्टको हामीले ग्रोथ पढ्दैछौँ. हाम्रो कन्ट्रोलमा के छ? फर्टिलाइजर कस्तो खालको हाल्ने, टाइप अफ फर्टिलाइजर, फर्टिलाइजरको के टाइप, क्वान्टिटी, अनि त्यसै गरिकन अरू फर्टिलाइजरको टाइप, क्वान्टिटी, अनि त्यसपछि आदि इत्यादि कुराहरू के हुन् त भन्दाखेरिमा तिम्रो कन्ट्रोलमा छ. के छ? अन्डर आवर कन्ट्रोल. यु क्यान डिसाइड वाट यु वान्ट टु डु. So therefore, such variables are called independent variables. यिनी अरू भेरिएबलमा भर पर्दैन, तिमीले दिएको त्यही लिने हो. हाम्रो कन्ट्रोलमा भयो भन्नुको अर्थ के हो त भन्दाखेरिमा अरू भेरिएबलमा भर परेन के. तिमी फर्टिलाइजर कति हाल्छौ भन्ने कुरा प्लान्ट हरियो छ कि पहेँलो छ कि त्यसमा भर परेन नि. तिमीले त जति पनि राख्न सक्यौ. भर पर्यो?
छोटो भयो कि लामो भयो कि मोटो भयो कि राम्ररी हुर्क्यो कि हुर्केन, इट डज नट के त फर्टिलाइजर कति राख्छौ त्यसमा भर पर्दैन नि त। फर्टिलाइजर त तिमीले राख्ने हो। तिमीले आफूले अध्ययन गर्नको लागि थोरै राख्दा के हुन्छ थोरै राख्छौ, धेरै राख्दा के हुन्छ धेरै राख्छौ, राइट? हजुर, दिज आर कल्ड इन्डिपेन्डेन्ट भेरिएबल्स। के हुन् त यिनी? independent variables. Independent variables. Independent variables. Independent variables भयो। And then similarly dependent variable चाहिँ के हो त डिपेन्डेन्ट भेरिएबल? डिपेन्डेन्ट भेरिएबलमा जाउँ। जुन चाहिँ हाम्रो कन्ट्रोलमा छैन। नो, डिपेन्डेन्ट भेरिएबल त अब फर्टिलाइजर त तिमीले राख्यौ, फर्टिलाइजर राखे बापत अब प्लान्ट कसरी ग्रो हुन्छ त द्याट इज नट इन योर ह्यान्ड्स। प्लान्ट कसरी ग्रो हुन्छ, कति ग्रो हुन्छ, राम्ररी ग्रो हुन्छ कि हुँदैन, त्यो के हो त? त्यो कन्ट्रोलमा छैन। अथवा केमा भर पर्छ? केमा भर पर्छ? फर्टिलाइजरमा। प्लान्ट ग्रोथ के भयो? प्लान्ट ग्रोथ। जस्तै हाइटको कुरा हुन सक्छ, नम्बर अफ लिभ्सको कुरा हुन सक्छ, हैन? थिकनेसको कुरा हुन सक्छ। तिमीले मोटो हौ भनेर मोटो हुने हैन, तिमीले धेरै पात हौ भनेर पात हुने हैन। केमा भर पर्छ? यो डिपेन्डेन्ट भेरिएबल भन। त्यो केमा भर पर्छ त? डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्टमा भेरिएबलमा। फर्टिलाइजर केमा भर पर्दैन? फर्टिलाइजर चाहिँ पात धेरै भएर फर्टिलाइजर धेरै त हाल्दैनौ नि, आफै आउँदैन नि फर्टिलाइजर, तिमीले हाले आउने हो। तिमीले हाले फर्टिलाइजर धेरै हुने हो, तिमीले नहाले आउँदैन। पात धेरै भयो भन्दैमा फर्टिलाइजर धेरै हुँदैन नि। हुन्छ, तिमीले त धेरै हाल्न सक्यौ, तिमीले गर्ने काम हो, तर प्लान्टले आफै पाउँदैन नि त। हो, त्यही भएर डिपेन्डेन्ट भेरिएबल। अनि अर्को कन्सेप्ट छ कन्ट्रोल्ड भेरिएबल। के छ अर्को कन्सेप्ट? कन्ट्रोल्ड भेरिएबल। कन्ट्रोल्ड भेरिएबल, व्हाट इज अ कन्ट्रोल भेरिएबल? हो, अब अघि मैले भनिसकेँ कि हम फ्याक्टरहरू त कति छन्, कति हजारौँ फ्याक्टरहरू छन् कि छैनन्? फ्याक्टरहरू के छन्? हजारौँ छन्। धेरै फ्याक्टरहरूले असर गर्न सक्छ। थाउजन्ड्स अफ क्वेसन्स, थाउजन्ड्स अफ भेरिएबल्स, थाउजन्ड्स अफ फ्याक्टर्स। तर तिमीले सबै एकैचोटि त अध्ययन गर्न सक्दैनौ। के गर्न सक्दैनौ? सबैलाई थाउजन्ड्स अफ क्वेसन्स एन्ड थाउजन्ड्स अफ भेरिएबल्सहरू जुन छन्, मेनी फ्याक्टर्स हियर, धेरै भेरिएबल, त्यसमा त्यो सबै त अध्ययन गर्न सक्दैनौ। सक्छौ त? सक्दैनौ। फर्टिलाइजर, पानी, त्यसपछि हावा, त्यसपछि अरू कुराहरू, सनलाइट अफ कोर्स, अनि त्यसपछि टेम्परेचर, यी सबै चिजहरू हुन् नि त। फरक फरक भेरिएबल्स हुन् कि हैन? अब तिमीले तिनलाई जस्तै के छन् त भेरिएबल? पोसिबल भेरिएबल्सहरू के हुनसक्छ? पोसिबल भेरिएबल्सहरू के हुनसक्छ? सनलाइट, एयर, टेम्परेचर, सोइल, वाटर, फर्टिलाइजर अफ कोर्स, धेरै छन् कि छैन? त्यसमध्ये तिमीले फर्टिलाइजरको मात्रा परिवर्तन तिमीले गर्न सक्यौ, अथवा तिमीले हैन सनलाइटको मात्रा पनि तिमीले त्यही अनुसार, मानौ धेरै घाम लगाइएको छ भने ठिक्क सनलाइट भएको ठाउँमा लिएर जाने, सनलाइट नभएको ठाउँमा तिमीले कन्ट्रोल गर्न सक्यौ कि सकेनौ? एयर कन्ट्रोल गर्न सक्यौ कि सकेनौ? सक्यौ। टेम्परेचर कन्ट्रोल अब सक्यो। तिमीले यदि मानौ ल्याएर हिटर राख्ने अथवा के राख्ने हो, तिमीले उपाय गर्न सक्छौ, अथवा ग्रिन हाउस बनाउने हो कि। अनि सोइल माटो पनि त्यही अनुसार तिमीले गर्न सक्यौ, वाटर पनि। तर एकैचोटि सबैलाई कन्ट्रोल गर्न सक्छौ? सक्दैन। तिमीलाई केवल के को अध्ययन गर्नु छ? फर्टिलाइजरको असर। के को अध्ययन गर्नु छ? हो। यदि फर्टिलाइजरको मात्रै, ओन्ली फर्टिलाइजरको असर, ओन्ली इफेक्ट अफ फर्टिलाइजरको अध्ययन गर्नु छ भने त तिमीले गर्नु पर्यो के? हो, अरू प्रत्येक एक्सपेरिमेन्टमा, एभ्री एक्सपेरिमेन्ट, सबै एक्सपेरिमेन्टमा तिमीले के गर्छौ? फर्टिलाइजरलाई चेन्ज गर्छौ। यु चेन्ज फर्टिलाइजर। चेन्ज फर्टिलाइजर भनेको अमाउन्ट चेन्ज गर्ने हो कि के गर्ने? सनलाइट त्यही ठाउँमा राख्ने। एकचोटि फर्टिलाइजर राख्दाखेरि चाहिँ अँध्यारोमा गर्ने, अर्कोचोटि चाहिँ एकदमै उज्यालोमा लिएर। अफकोर्स केले फरक पार्यो? फर्टिलाइजरले फरक पार्यो कि घामले फरक पार्यो? अन्त भएन नि।
तर अरु चिजलाई तिमीले के राख्छौ त सनलाइट एयर टेम्परेचर सोइल वाटर त्यतिखेर हो यस्तो जुन कन्स्टेन्ट राख्छौ नि तिमीले यिनलाई के भनेर भनिन्छ कन्ट्रोल भेरिएबल प्रत्येक एक्सपेरिमेन्टमा केही भेरिएबल डिपेन्डेन्ट भेरिएबल हुन्छन् केही भेरिएबल अनि केही भेरिएबल के हुन्छन् कन्ट्रोल भेरिएबल हुन्छन् न अब हामी केमा जाउँ त भन्दाखेरिमा अब हामी चाहिँ डेफिनेसनमा जाउँ डेफिनेसनमा अब के छ त डिपेन्डेन्ट भेरिएबल के त पहिला इन्डिपेन्डेन्टमा जाउँ independent variable what is an independent variable भनेको what I change यदि म एक्सपेरिमेन्ट गर्छु भने मैले के परिवर्तन गर्छु that is independent variable अथवा what can I change मैले चेन्ज के गर्न सक्छु हो किन हो एक्सपेरिमेन्टमा मैले उ गर्नलाई भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल भनेको इन्डिपेन्डेन्ट भेरिएबल इज अ म्यानिपुलेटेड भेरिएबल इज द फ्याक्टर अर कन्डिसन द्याट यु क्यान चेन्ज इन द एक्सपेरिमेन्ट के त फ्याक्टर or condition that you can change in an experiment can in the an experiment कुनै पर्टिकुलर राइट अघिको एक्जाम्पल हामीले पढिसक्यो यहाँ चाहिँ के हो त फर्टिलाइजरको बारेमा अध्ययन गर्दैछ फर्टिलाइजर तिमीले चेन्ज गर्न सक्छौ हो किन अनि डिपेन्डेन्ट भेरिएबल अब के छ त डिपेन्डेन्ट भेरिएबल factors or condition that we observe के हो त that you can observe that we can अथवा we can measure गर्न in an experiment and one can say that it depends on independent variable depends on independent variable most of them almost all the time कुनै कन्टेक्स्टमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल नपर्न सक्छ अब त्यसै गरिकन control variable is the variable condition or factor that is kept constant अथवा same stable हुँदैन throughout the experiment कुराकानी बुझिन्छ इन्डिपेन्डेन्ट अनि यसबाट हामीले साइन्टिफिक एक्सपेरिमेन्ट गर्छौँ त्यसबाट हामीले डेटा लिन्छौँ के गर्छौँ भने डेटा लिन्छौँ त्यसबाट हामीले अनि डेटा लिन्छौँ अब लास्ट के लिने डेटा लिने त्यसपछिको प्रोसेसमा डेटा लिँदा के गरिन्छ जस्तै अब तिम्रो यो रुख भयो यहाँ चाहिँ तिमीले के गर्यौ त फर्टिलाइजर राख्यौ हैन फर्टिलाइजर तिमीले कति राख्छौ त भन्दाखेरिमा मानौ यो प्लान्टमा अनि दुईटा धेरै प्लान्टहरु लिन्छौ मानौ अनि यहाँ पनि छ मानौ तीनटा चारवटा प्लान्ट ल्यायो अझै धेरै प्लान्ट लिन्छौ अफ कोर्स एन्ड देन हियर यु पुट लेट्स से 1 kg of fertilizer here you put 2 kg of fertilizer here you put 3 kg of fertilizer you 4 kg of fertilizer हैन एन्ड देन यु 1 month मा राख्ने यो पनि 1 month यो 1 month यो पनि 1 month यो पनि 1 month भनेपछि कन्ट्रोल भेरिएबल हो के 1 month भनेको यसलाई परिवर्तन गरेनौ यो चाहिँ के हो त इन्डिपेन्डेन्ट भेरिएबल अनि त्यसपछि तिमीले अब्जर्भ गर्छौ हेर अब्जर्भ के गर्छौ त भन्दाखेरिमा अब 1 महिनामा अब्जर्भ गरेपछि के आयो त भन्दाखेरिमा यो प्लान्ट यति गयो अनि यो प्लान्ट फेरि यति गयो त्यसपछि यो प्लान्ट फेरि यति गयो अनि त्यसपछि 1 महिनापछि अध्ययन गर्दा यो प्लान्ट के भयो त विचित्र तरिकाले चाहिँ यो प्लान्ट यहीँको यहीँ रह्यो भनेपछि अब तिमीले कसरी अध्ययन गर्छौ त प्रत्येक दिन मेबी एभ्री डे
एभ्री डे तिमीले टेबल बनाउँछौ एभ्री डे तिमीले के बनाउँछौ टेबल बनाउँछौ एउटा टेबल बनाउँछौ ल हेर एउटा टेबल बनाउँछौ डे ग्रोथ डे 1 डे 2 डे 3 डे 4 डे 5 डे 6 डे 7 8 9 अनि ग्रोथमा पनि अब तिम्रो विभिन्न प्लान्टहरू छन् कि छैनन् ग्रोथमा तिम्रो पहिलो प्लान्ट 1 2 3 अनि 4 यहाँ नम्बरहरू लेख्छौ के गर्छौ यहाँ प्रत्येक दिन गएर कति बढ्यो त्यो मार्किङ गरेर तिमीले यहाँ लेख्छौ अनि त्यसपछि यो भनेको डेटा कलेक्सन हो यो के हो डेटा कलेक्सन अनि डेटा कलेक्सनलाई अब्जर्भ गर्छौ ओहो एक महिनामा यो 4 केजी जुन राखेको फर्टिलाइजर राखेको बिरुवा खासै धेरै त बढेन 3 केजीसम्म चाहिँ बढिराख्यो 4 केजीमा पुग्दाखेरि के भयो बढेन अनि तिमीले के ड्र एउटा एक किसिमले अब ल हाइपोथेसिस के गर्छौ त अब तिमीले अब एक किसिमको पक्कै पनि धेरै फर्टिलाइजर भए पनि नबढ्ने रहेछ धेरै म्याक्सिमम बढ्ने भनेको कतिमा रहेछ त 3 केजीसम्म राख्यो भने बढ्दै जान्छ फेरि त्यहाँभन्दा बढी भयो भने के हुन्छ हो यो भनेको तिम्रो दिमाग जस्तै हो के हुन्छ धेरै टिचरले पढाइराख्यो भने फेरि दिमागले के गर्छ काम गर्नु अनि त्यसपछि डाउन हुन्छ तिम्रो चाहिँ यसरी बढ्दै जान्छ अनि त्यसपछि डाउन हुँदै जान्छ तर तिमी यहाँ चाहिँ गएर पुरै चाहिँ निदाउन थाल्छौ घनश्याम हैन हो कहानी यस्तो भनेपछि यसरी डेटालाई एनालाइज गरेर तिमीले के गर्छौ त रिजल्ट लेख्छौ के गर्छौ रिजल्ट लेख्छौ अनि यो ग्रोथ चाहिँ के हो त यो ग्रोथ यो चाहिँ डिपेन्डेन्ट भेरिएबल केमा भर परेछ फर्टिलाइजर भेरिएबल इन्डिपेन्डेन्ट भनेको फर्टिलाइजर ल कहानी यसरी सिद्धियो